Hello everyone, namaste, welcome back to my channel. It's me Saraswati Shrestha, back again with another mukbang video. अनि आजको मुकबाङमा चाहिँ मैले खादै छु चिकन ललिपप हैन। त्यसपछि मसँग चाहिँ यहाँ चाहिँ रहेको छ हैन हट बल। यसमा चाहिँ छ ससेज अनि ब्रोकोली, अलिकति साग अनि चौचौ राखेको छु मैले हैन। अनि मैले आज चाहिँ त्यही खान लाग्यो अनि मसँग यहाँ अलिकति सावर क्रीम सस पनि छ। यो चाहिँ चिकन डुबाउनको लागि हो। अब ढिला नगरिकन चाहिँ हामी खाना सुरु गरौँ हैन। अनि मैले अलिकति पानी पिइहाल्छु म। सो सुरुमा चाहिँ केबाट सुरु गर्छु भने म सुरुमा चाहिँ अब यो चिकनबाट सुरु गरौँ है त। चिकन फर्स्ट बाइट खाए त। Yummy. Ramen पनि खाइहालौँ। मासु चाहिँ हल्का साह्रो भएछ क्या। अनि ब्रोकोली चिकन ललिपप चाहिँ एकदमै ठुलो छ है। साग है यो चाहिँ साग हो। तातो sausage.
ब्रोकली सबै कुरा एकदमै भर्खरै बनाएको भएर तातो तातो भयो। एकदमै तातो भयो। यो हटपट चाहिँ मैले एउटा चिज चाहिँ मिस्टेक गरेछु जस्तो फिल भइरहेको छ। मैले त्यो चाहिँ हो, मैले साग चाहिँ सिँगै नहाल्नुपर्ने थियो, मैले सिँगै हालिदिएँ होइन। त्यो चाहिँ मैले मिस्टेक गरेँ जस्तो लाग्यो।
यो चाहिँ तातो तातो पिरो छ हैन त्यति नै थियो गाइस यो चाहिँ म एकछिन खान्छु मैले अहिले चाहिँ खान सक्दिनँ एकदमै पिरो अनि अहिले चाहिँ चिसो भइसक्यो तर पिरो चाहिँ एकदमै धेरै छ अनि म अटाउन पनि भइसक्यो हैन त्यही भएर गाइस थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो हैन अनि yeah if you like my video don't forget to like comment share and subscribe my channel and yes don't forget to leave a comment so that's a feedback हैन त्यो फिडब्याक हेरेर नै मैले के इम्प्रुभ गर्न सक्छु भनेर मैले इम्प्रुभ गर्ने हो सो द्याट म्याटर्स अ लट त्यही भएर चाहिँ टु कमेन्ट डाउन अनि भिडियो मन पर्यो भने चाहिँ प्लिज डोन्ट फर्गेट टु लाइक कमेन्ट शेयर अनि सब्सक्राइब माई च्यानल सो सी यू एभ्रीवान टेक केयर थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो बाई